तपाईहरु सबै प्रभुका जनहरूलाई जय मसीह। आउनुस् हामी आज पनि हाम्रो बाइबल कक्षालाई अगाडि बढाउने छौं र हामीले विगत केही हप्तादेखि सृष्टिकर्ता र उहाँको सृष्टि यस विषयमा हामीले अध्ययन गरिरहेका थियौं र हामीले यस अध्ययनमा विशेष गरी 6 प्रकारका जगतहरू र ती 6 प्रकारका जगतहरू सँगसँगै हामीले परमेश्वरले यी जगतहरूद्वारा के सिकाउनुहुन्छ भन्ने कुरालाई हेरिरहेका छौं। हामी यस भागलाई सुरु गर्नुभन्दा अगाडि परमेश्वरसँग सहायता माग्ने छौं, हामी प्रार्थना गर्ने छौं अनि त्यसपछि हामी अगाडि बढ्ने छौं। आउनुस् म प्रार्थना गर्छु। धन्यवाद छ परमेश्वर पिता, आजको यस समयको निम्ति पनि तपाई प्रभुले हामीलाई फेरि यस कक्षामा ल्याउनु भएको छ। हाम्रो सिक्ने इच्छा, तपाईको वचनबाट अझ बढी जान्ने इच्छा, अझ सत्यताहरूलाई खोजी गर्ने इच्छामा तपाई प्रभुले हामीलाई सहायता गर्नु भएको छ। तपाई परमेश्वरकै ज्ञान बुद्धि हामीले पाएका छौं र हामीले सत्यताहरूलाई अझ राम्रोसँग जान्दै बुझ्दै अगाडि बढ्न पाएका छौं। विशेष गरी प्रभु तपाई महान सृष्टिकर्ता हुनुहुन्छ अनि तपाईले गर्नुभएको सृष्टिहरूको विषयमा हामीले यी दिनहरुमा यस कक्षामा अध्ययन गरिरहेका छौं। तपाई प्रभुलाई धन्यवाद भन्दछौं। आज पनि हामी यस भागमा अगाडि बढ्दै छौं। हामीलाई तपाई प्रभुको सहायता रहोस्, हामीलाई बुझ्नको निम्ति अनि प्रभु सिक्नको निम्ति र मलाई पनि तपाईको सत्यतालाई बाँड्नको निम्ति सहायता गर्नुहोस्। आशीष माग्छौं प्रभु येशूको नाममा, आमेन। हामीले यस अध्ययनमा दुईवटा मुख्य खण्डको रूपमा हामीले पढिरहेका थियौं। त्यो चाहिँ हामीलाई अगाडि बढ्नको निम्ति मद्दत मिल्दछ। सृष्टिकर्ताको बारेमा अझ हामी बुझ्न सक्छौं र त्यो चाहिँ भजन संग्रह 104 अध्यायको 24 पद अनि 25 पद रहेको थियो पहिलो खण्ड। म यसलाई सरसर्ती पढ्ने छु। भजन संग्रह 104 को 24 पद अनि 25 पदमा यस्तो लेखिएको छ, हे परम प्रभु, तपाईका कामहरू कति धेरै छन्, तपाईले यी सबैलाई बुद्धिले बनाउनु भएको छ। पृथ्वी तपाईको सम्पत्तिले परिपूर्ण छ। यो समुद्र विशाल र अति चौडा छ, जहाँ अनगिन्ती चल्ने जन्तुहरू, ठूला र साना जीवित प्राणीहरू छन्। यसैगरी हामीले अर्को एउटा खण्डलाई पनि मुख्य खण्डको रूपमा हेरिरहेका थियौं। अय्युब 12 अध्यायको 7 पददेखि 10 पदसम्म म यसलाई पनि पढ्ने छु। अय्युब 12 अध्यायको 7 पददेखि 10 पद। तर अब पशुहरूलाई सोध न र तिनीहरूले तिमीलाई सिकाइदिनेछन्, अनि आकाशका पन्छीहरूलाई पनि सोध र तिनीहरूले तिमीलाई बताइदिनेछन्। अथवा पृथ्वीसित कुरा गर र त्यसले तिमीलाई सिकाउनेछ। अनि समुद्रका माछाहरूले तिमीलाई बेली विस्तार गर्नेछन्। यी कुराहरूमध्ये यो कुरा चाहिँ परमप्रभुकै हातले गरेको हो भनेर कसले जान्दैन र, जसको हातमा हरेक जीवित प्राणीको प्राण र सारा मानिस जातिको आत्मा छ। हामीले यस अध्ययनमा आजभन्दा अघि 6 प्रकारका जगतहरूको बारेमा हामीले हेरेका थियौं र ती 6 प्रकारका जगतहरू तिनीहरूलाई परमेश्वरले कसरी आश्चर्य तरिकाले सृष्टि गर्नुभयो भन्ने कुरा हामीले हेरेका थियौं। हामीले ती 6 प्रकारका जगतहरू कसरी बेग्ला बेग्लै छन् भन्ने कुरालाई पनि हेरेका थियौं। साथै हामीले सबै जगतहरू आफ्नै जगतमा रहन्छन् भन्ने कुरालाई पनि हेरेका थियौं।
आज केही प्रश्नहरू गर्दै म यस भागलाई सुरु गर्न चाहन्छु। यो संसारमा यी 6 वटा जगतहरू आफैले वा मानिसले एक जगतबाट अर्को जगतलाई जन्माउन वा उत्पन्न गर्न सक्छ? फेरि म यो प्रश्नलाई राख्नेछु। हामीले जुन 6 वटा जगतहरू हेर्यौं, ती 6 वटा जगतहरू आफैले अथवा मानिसले के अर्को जगतलाई जन्माउने वा उत्पन्न गर्न सक्छन्? यो प्रश्न। र अर्को प्रश्न चाहिँ के सृष्टिकर्तालाई कुनै एक जगतबाट अर्को जगतमा कुनै पनि थोक वस्तु र प्राणीलाई परिवर्तन गर्न वा उत्पन्न गर्न असम्भव हुन्छ? अर्थात् के सृष्टिकर्ताले एउटा जगतबाट अर्को जगतलाई सृष्टि गर्न सक्नुहुन्छ, बनाउन सक्नुहुन्छ? याद गर्नुहोस्, परमेश्वर सृष्टिकर्ता हुनुहुन्छ। हामीले यो अध्ययनमा यो कुरालाई स्पष्टैसँग हेरिरहेका छौँ। उहाँ सृष्टिकर्ता हुनुहुन्छ र उहाँले सबै कुराहरू बनाउनु भएको हो। उहाँले सबै कुराहरूको सृष्टि गर्नुभएको हो। आज हामी हेर्न जाँदैछौँ एउटा जगतबाट अर्को जगतमा परिवर्तन। त्यसको निम्ति हामी पहिलो एउटा बुदालाई हामी हेर्नेछौँ। एक प्राणी त्यसको आफ्नै जातिबाट उत्पन्न हुन्छ। एक प्राणी त्यसको आफ्नै जातिबाट उत्पन्न हुन्छ। जस्तो उदाहरणको निम्ति कुकुरहरू तिनीहरूको आफ्नो प्रजातिभित्र रहेर परिवर्तन हुन सक्ला, तरै पनि तिनीहरू कुकुरहरू नै हुन्। यसैगरी चराहरूको फरक फरक प्रकारको चुच्चो अथवा चराको अगाडिको त्यो ठुँडो फरक फरक प्रकारको हुन सक्ला, तरै पनि तिनीहरू सबै चराहरू नै हुन्। यसैगरी मानिसहरू कोही कालो होला, कोही गहुँ गोरो होला, कोही अलिकति पहेँला होलान्, कोही राता होलान्, कोही एकदमै गोरो हुन सक्ला, तरै पनि तिनीहरू सबै मानिसहरू नै हुन्। यदि यो सत्यतालाई आज मानिसहरू सबैले बुझेको भए यो संसारमा वर्ण विभेद वा रङ्गभेदको झगडा हुने थिएन होला। हामी चाहे गोरो हौँ, हामी चाहे कालो हौँ, वास्तवमा हामी सबै एउटै मानव जाति हौँ। हामी भिन्न छैनौँ है। तर जे होस्, हामीले अहिले यहाँ हेर्न खोजेको कुरा चाहिँ एक प्राणी त्यसको आफ्नै जातिबाट उत्पन्न हुन्छ। मानिस पनि चाहे जस्तो सुकै रङको भए पनि मानिस जाति नै हो है। अर्को कुरा, दोस्रो बुदा हामी हेर्न जाँदैछौँ। एउटा जगतबाट अर्को जगतमा परिवर्तन हुने सवालमा एक जगतदेखि अर्को जगतमा सर्नु भनेको एउटा आश्चर्यको कुरा हो। हामीले योभन्दा अगाडिको अध्ययनमा हेरिरहेका थियौँ कि हरेक जगत अलग अलग छन् र एउटा जगतले अर्को जगतलाई जन्माउँदैन है। हामीले के हेरेका थियौँ भन्दाखेरि कुनै पनि एउटा भनौँ न रुखले एउटा जनावरलाई बनाउन सक्दैन। कुनै पनि एउटा मानिसले जनावरलाई जन्म दिन सक्दैन। हामीले गएको हप्ताहरूमा यसलाई स्पष्टसँग हेरेका थियौँ। तर एकछिन विचार गर्नुहोस्, यदि एउटा जगतले अर्को जगतलाई चाहिँ जन्माउँछ अथवा एउटा जगतले चाहिँ अर्को जगतलाई उत्पन्न गर्यो भने त्यो त एउटा आश्चर्यको कुरा हुन जान्छ, होइन त? हामी हेर्न जाँदैछौँ यस्तै कुरा कि परमेश्वर र उहाँका पुत्र येशू ख्रीष्टले मात्र कुनै कुरालाई एक जगतबाट
अर्को जगतमा परिवर्तन गर्न सक्नुहुन्छ। मैले सुरुमै भनेको थिएँ उहाँ परमेश्वर चाहिँ सृष्टिकर्ता हुनुहुन्छ। उहाँले नै सबै कुराहरू सृष्टि गर्नुभएको हो र अहिले हामी के हेर्दैछौँ भन्दाखेरि उहाँ परमेश्वरले उहाँका पुत्र येशू ख्रीष्टले मात्र एउटा जगतबाट अर्को जगतमा परिवर्तन गराउन सक्नुहुन्छ। सृष्टिकर्ताको काम गराइलाई एकचोटि हामी ध्यान दिउँ न। सृष्टिकर्ता परमेश्वरले धेरै आश्चर्यका कामहरू गर्नुभयो। यी मध्ये केही आश्चर्यका कामहरू सृष्टिकर्ताले एउटा जगतबाट अर्को जगतमा परिवर्तन गर्नुभएको हामी बाइबलमा देख्न सक्छौँ। केही उदाहरणहरू म तपाईलाई दिन चाहन्छु। हामी सबैलाई प्रस्थानको पुस्तक 7 अध्यायको एउटा घटना याद छ होला। तपाईहरू त्यहाँ पढ्न सक्नुहुन्छ गएर। त्यहाँ एउटा पद चाहिँ म पढ्नेछु। प्रस्थान 7 अध्यायको 10 पदमा त्यहाँ के भएको छ, के लेखेको छ भन्दा, हारूनले फाराओको सामु आफ्नो लौरो फाले अनि त्यो एउटा साँप बन्यो। विचार गर्नुहोस् है, एउटा लौरो जो चाहिँ एउटा निर्जीव वस्तु अनि त्यसपछि एउटा साँप जो चाहिँ एउटा प्राणी। त्यो लौरोलाई फाल्दाखेरि अथवा लौरोबाट चाहिँ त्यहाँ साँप बनेको छ। परमप्रभुले वास्तवमा यहाँनिर गर्नुभएको कार्यलाई हेर्नुभयो भने एउटा लौरो जो चाहिँ वनस्पति हो, अझ यहाँ त त्यो लौरो एक प्रकारले सुकिसकेको एउटा मरिसकेको भन्न सक्छौँ एउटा काठको रूपमा, र त्यसलाई चाहिँ उहाँले एउटा साँप वा पशुमा उहाँले चाहिँ बदल्नु भएको छ। हामीले यहाँ देख्न सक्छौँ एउटा जगतबाट अर्को जगतमा परिवर्तन त्यहाँ भएको छ। तर त्यो चाहिँ परमेश्वरले मात्र गर्न सक्नुहुन्छ। उहाँले मात्रै यो आश्चर्यको कार्य गर्न सक्नुहुन्छ। यस्तै एउटा अर्को आश्चर्यको कुरालाई पनि हामी सम्झना गरौँ। हामी जब यूहन्ना 2 अध्यायमा जान्छौँ भने त्यहाँ प्रभु येशू चाहिँ कानाको विवाह भोजमा जानुभएको छ र त्यस विवाह भोजमा उहाँले एउटा आश्चर्यको काम गर्नुभएको छ। तपाईहरूलाई सायद त्यो याद छ होला, सम्झना छ होला। तर म त्यहाँ पढिदिनेछु। यूहन्ना 2 अध्यायको 9 पदमा छोटो म वाक्यांश मात्र पढ्नेछु। जब भोजका मुखियाले दाखमद्द बनेको पानी चाखे। के छ त त्यहाँनिर? दाखमद्द बनेको पानी चाखे। वास्तवमा पानीबाट प्रभु येशूले दाखमद्द बनाउनु भयो। यहाँनिर अब के भयो त? यहाँनिर हामी के भएको देख्छौँ भन्दाखेरि प्रभु येशूले पानी जो चाहिँ एउटा खनिज पदार्थ हो, तपाईलाई याद छ होला हामीले केही हप्ता अगाडि पानी एउटा खनिज पदार्थको रूपमा अध्ययन गरेका थियौँ। पानी एउटा खनिज पदार्थलाई प्रभु येशूले दाखमद्द अर्थात् वनस्पतिमा परिवर्तन गर्नुभयो। यो त मानिसको लागि सम्भव छैन। हामी पानीलाई जस्तो सुकै ठाउँमा लगेर राखौँ, जहाँसुकै लगेर राखौँ, जेसुकै गरौँ, हामी कहिले पनि दाखमद्दमा परिणत गर्न सक्दैनौँ। सम्झना गर्नुहोस्, दाखमद्द भन्नाले चाहिँ रक्सी होइन। अर्थात् बाइबलमा यो ठाउँमा चाहिँ विशेष गरी बाइबलमा दाखमद्दलाई कतै रक्सी पनि भनिएको छ, कतै चाहिँ ताजा दाखको रस पनि भनी देखाइएको छ। अनि यहाँ प्रभु येशूले चाहिँ रक्सी बनाउनु भएको होइन। यहाँ प्रभु येशूले ताजा दाखको रस, हामीले अङ्गुर किनेर लिएर आएर निचोरेर त्यसको रसलाई, ताजा रसलाई पिउँछौँ भने त्यो चाहिँ हामी ताजा अङ्गुरको रस भन्छौँ। अनि यही कुरा प्रभु येशूले बनाउनु भएको हो। यहाँ हामीले देख्यौँ प्रभु येशूले खनिज पदार्थबाट वनस्पतिमा बदल्नु भएको छ। तपाईलाई थाहा छ, आधुनिक विज्ञानले हाम्रो आफ्नो आकाशगङ्गा भन्दा बाहिर अर्को आकाशगङ्गाहरूमा बेग्लै प्रकारको भौतिक नियमहरू हुन सक्छन् भनेर विश्वास गर्छन्। मतलब जुन
फिजिक्सको ल अथवा भौतिक नियम यस पृथ्वीमा अनि हाम्रो यस आकाशगङ्गामा एउटा विद्यमान छन्, ती चाहिँ हाम्रो आकाशगङ्गाभन्दा बाहिर नहुन सक्छ। जस्तो हाम्रो यहाँको जस्तो खालको एउटा फोर्स, शक्ति अनि गुरुत्वाकर्षण जस्ता कुराहरू त्यहाँ अर्कै प्रकारको हुन सक्छ भनेर विश्वास गर्छन्। तर उनीहरूलाई यो कुरा चाहिँ विश्वास लाग्छ, तर परमेश्वरले चाहिँ पानीलाई दाखमद्द बनाउनु भयो भन्ने कुरालाई चाहिँ विश्वास गर्न उनीहरूलाई साह्रै गाह्रो लाग्छ। भौतिक नियम यहाँनिर प्रभु येशूले परिवर्तन गर्नुभएको छ। पानीलाई दाखमद्द बनाउनु अथवा प्रस्थानको पुस्तकमा लौरोलाई चाहिँ सर्प बनाउनु भनेको एक प्रकारले यो मानिसको लागि पुरै असम्भव कुरा हो। तर मानिसले यो असम्भव कुरा चाहिँ अरू आकाशगङ्गाहरूमा, अरू ठाउँहरूमा, अन्तरिक्षको अरू ठाउँहरूमा हुन सक्छन् भनेर चाहिँ विश्वास गर्छन्। तर यहीँ परमेश्वरले चाहिँ गर्नुभएको छ भन्ने कुरालाई चाहिँ पत्याउन उनीहरूलाई धेरै गाह्रो लाग्छ। एउटा कुरा म तपाईहरूलाई बताउन चाहन्छु, मोसाले गरेका आश्चर्यका कामहरू चाहिँ इजरायललाई मिस्रको दासत्वबाट छुटाउने अधिकार उसँग छ भन्ने प्रमाणित गर्नको लागि थियो। तर ख्रीष्टले गर्नुभएका आश्चर्यका कामहरू चाहिँ हामीलाई पापको दासत्वबाट छुटाउने अधिकार उहाँसँग छ भन्ने प्रमाणित गर्नको लागि थियो। हामी प्रभु येशूलाई, परमेश्वरलाई धेरै धेरै धन्यवाद दिउँ कि उहाँले चाहिँ हाम्रो छुटकाराको निम्ति आफ्नो सामर्थ्यलाई प्रकट गर्नुभएको छ। एउटा जगतबाट अर्को जगतमा परिवर्तन हामीले दुईटा कुरा हेऱ्यौँ। एउटा चाहिँ त्यहाँनिर एक प्राणी त्यसको आफ्नै जातिबाट उत्पन्न हुन्छ, अनि दोस्रो कुरा एक जगतदेखि अर्को जगतमा सर्नु भनेको एउटा आश्चर्यको कुरा हो, अनि प्रभु येशूले यस आश्चर्यको कामलाई गर्नुभयो। अब तेस्रो कुरा हामी हेर्नेछौँ, परमेश्वरले मानिसलाई पृथ्वीको धुलो अर्थात् खनिजबाट बनाउनु भयो। यो पनि एउटा अर्को आश्चर्यको कुरा हो। एउटा जगतबाट अर्को जगतमा परिवर्तन। उत्पत्ति 2 अध्यायको 7 पदलाई हामी हेर्नेछौँ। यहाँनिर उत्पत्ति 2 अध्यायको 7 पदमा यस्तो लेखिएको छ, अनि परम प्रभु परमेश्वरले मानिसलाई जमिनको माटोबाट रच्नुभयो। जमिनको माटो जो चाहिँ खनिज पदार्थ हो, अनि तिनको नाकका प्वालहरूमा जीवनको सास फुकिदिनु भयो र मानिस जिउँदो प्राणी बने। हामी यहाँ पनि देख्न सक्छौँ कि परमेश्वरले चाहिँ खनिज पदार्थबाट चाहिँ मानिसलाई सृष्टि गर्नुभयो। एउटा निर्जीव वस्तुबाट एक प्राणी उहाँले सृजना गर्नुभयो। विकासवादीहरूले पनि के दाबी गर्छन् भन्दाखेरि यस विश्व ब्रह्माण्डमा यदि कुनै प्राणीहरू छन्, चाहे त्यो मानिस होस् चाहे जीवजन्तुहरू होस्, तिनीहरू सबै चाहिँ विगतमा धेरै अगाडि विगतमा एउटा निर्जीव वस्तुबाट, एउटा चाहिँ धुलोको कणबाट आएका हुन् भन्ने विश्वास गर्छन्। उनीहरू भन्छन् निर्जीवबाट प्राणीहरू, सजीव प्राणीहरू चाहिँ आएका हुन्। उनीहरूलाई त्यो पत्याउन धेरै सजिलो छ। तर यहाँ परमेश्वरले माटोबाट मानिसलाई बनाउनु भयो भन्ने कुरालाई पत्याउन चाहिँ उनीहरूलाई गाह्रो हुन्छ। यो दुईटा कुरामा उनीहरूले परमेश्वरले चाहिँ यो गर्न सक्नुहुन्छ भन्ने कुरालाई चाहिँ विश्वास गर्न गाह्रो मान्छन्। तर आफसे आफ कुनै निर्जीव वस्तुबाट चाहिँ सजीव वस्तु बन्दछ अथवा सजीव प्राणी बन्दछ भन्ने कुरालाई चाहिँ उनीहरू पत्याउन धेरै छिटो छन्। तर बाइबल स्पष्ट छ र परमेश्वरले यहाँ गर्नुभएको छ, मानिसलाई जमिनको माटोबाट रच्नुभयो। चौथो कुरालाई हामी हेर्न जाँदैछौँ, येशूले मानिसको रूप धारण गर्न स्वर्गलाई छोड्नुभयो। अब विषयलाई तपाईले ध्यान दिँदै जानुस् है।
हामी अहिले अब एक जगतबाट अर्को जगतमा परिवर्तन भएको कुरालाई हामीले हेरिरहेका छौँ, जो चाहिँ परमेश्वरले मात्रै गर्न सक्नुहुन्छ, सृष्टिकर्ताले मात्रै गर्न सक्नुहुन्छ। अनि उही सृष्टिकर्ता उहाँ परमेश्वरले नै फेरि यहाँ के गर्नुभएको छ, स्वर्गमा बस्नुहुने येशू जो चाहिँ पृथ्वीमा मानिसको रूप धारण गरेर आउनुभयो। मत्ती 1:23 हामी पढ्न पाउँछौँ। यहाँ यस्तो लेखिएको छ, मत्ती 1:23 हेर कन्या गर्भवती हुनेछन् र एउटा पुत्र जन्माउने छिन् अनि तिनीहरूले उहाँको नाम इमानुएल राख्नेछन्, जसको अर्थ हो परमेश्वर हामीसित। स्वर्ग र पृथ्वी वास्तवमा धेरै फरक छ। अब बाइबलमा स्वर्गको बयानहरू गरिएको छ, केही बयानहरू हामी पढ्न पाउँछौँ, तर स्वर्ग वास्तवमा पृथ्वी जस्तो छैन। स्वर्गको एउटा वातावरण नै बेग्लै हुन्छ। अब यसको विषयमा हामी स्वर्गको विषयमा हामी छुट्टै अध्ययन गर्न सक्छौँ र तपाईँ आफैले पनि गर्न सक्नुहुन्छ। तर तपाईलाई पनि पक्कै थाहा छ पृथ्वी र स्वर्गको बीचमा धेरै कुरा फरक छन्। प्रभु येशू पनि मानिसको शरीरको रूपमा आउनु भन्दा अघि उहाँ स्वर्गमा हुनुहुँदा उहाँ पक्कै पनि बेग्लै प्रकारको अवस्थामा उहाँ हुनुहुन्थ्यो है। तर जब उहाँ पृथ्वीमा आउनुभयो उहाँ अर्कै भौतिक शरीरमा आउनुभयो है। यहाँनिर हामीले के हेर्न खोजेका हौँ भन्दाखेरि एक सृष्टिकर्ताले आफैलाई पनि मानिसको निम्ति परिवर्तन गराउनु भयो। स्वर्ग छोडी पृथ्वीमा आउनुभयो। एउटा बेग्लै एउटा स्थानबाट, पृथ्वीभन्दा बिल्कुलै फरकबाट ठाउँबाट उहाँ आउनुभयो पृथ्वीमा। र जब बाइबलमा हामी अरू ठाउँमा पनि पढ्छौँ भने उहाँले परिवर्तन भएर अथवा मानिसको रूप लिएर उहाँले आउनुभएको कुरालाई बयान गरेको हामी पढ्न पाउँछौँ। जस्तो फिलिपी 2:6 देखि 8 यहाँ यस्तो लेखिएको छ, जसले परमेश्वरकै स्वरूपमा हुनुभएकोले परमेश्वरसँग बराबरी हुनलाई लुटको माल सम्झनु भएन र दासको रूप धारण गरेर मानिसहरूको समानतामा हुनुभयो अनि मानिस जस्तो रूपमा प्रकट भएर उहाँले आफूलाई नम्र तुल्याउनु भयो। यसै गरी यूहन्ना 1:1 हामी हेर्छौँ भने त्यहाँ सुरुमा वचन हुनुहुन्थ्यो अनि वचन परमेश्वरसँग हुनुहुन्थ्यो अनि वचन परमेश्वर हुनुहुन्थ्यो। अनि 14 अनि वचन शरीर हुनुभयो अनि हाम्रा माझमा अनुग्रह र सत्यताले पूर्ण भएर वास गर्नुभयो अनि हामीले पिताका एकमात्र जन्माइएको पुत्रको महिमा जस्तो उहाँको महिमा देख्यौँ भनेर यूहन्ना 1:1 र 14 उल्लेख गरेको हामी पाउँछौँ। हामीलाई यो थाहा छ कि स्वर्गमा प्रभु येशू वचनको रूपमा हुनुहुन्थ्यो। अब उहाँ स्वर्गमा अरू कस्तो रूपमा हुनुहुन्थ्यो हामीलाई धेरै कुरा त थाहा छैन, एक दिन हामीले पक्कै पनि जान्नेछौँ। तर एउटा कुरा हामीलाई थाहा छ, उहाँ वचनको रूपमा हुनुहुन्थ्यो। र जब पृथ्वीमा आउनुभयो उहाँले के गर्नुभयो त, त्यो वचन चाहिँ शरीरमा आउनुभयो। उहाँ शरीरको रूप उहाँले धारण गर्नुभयो। यहाँ पनि हामी के देख्छौँ, परिवर्तन देख्छौँ। पहिलो तिमोथी 3:16 पनि एकचोटि याद गरौँ। त्यहाँ पनि भनिएको छ, अनि यसमा विवाद छैन, भक्तिको रहस्य महान छ, परमेश्वर शरीरमा प्रकट हुनुभयो, आत्मामा धर्मी ठहरिनुभयो, स्वर्गदूतहरूद्वारा देखिनुभयो, अन्य जातिहरू कहाँ प्रचारिनुभयो, संसारमा विश्वास गरिनुभयो, महिमामा माथि लगिनुभयो। यहाँ पनि हामी देख्छौँ परमेश्वर शरीरमा प्रकट हुनुभयो। हामीले यहाँनिर 5वटा पदहरू हेऱ्यौँ। मत्ती 1:23, फिलिपी 2:6 देखि 8, यूहन्ना 1:1 अनि 14 अनि यसै गरी पहिलो तिमोथी 3:16 र यी सबै ठाउँमा तपाईँले हेर्नुभयो भने प्रभु येशू चाहिँ जो परमेश्वर हुनुहुन्छ उहाँ
मानिसको रूपमा आउनुभयो भनेर उल्लेख गरिएको हामी पढ्न पाउँछौँ। उहाँले जब एक जगतबाट अर्को जगतलाई उत्पन्न गर्न सक्नुहुन्छ भने उहाँ परमेश्वर स्वर्गबाट पृथ्वीमा मानिस भई किन आउन सक्नुहुन्न? आउन सक्नुहुन्छ। यसो कुनै अरू जस्तो सामान्य ईश्वर मात्रै हुनुहुन्न थियो, तर उहाँ आफै एकमात्र परमेश्वर नै हुनुहुन्छ। उहाँ त्रिएक परमेश्वरको एक व्यक्तित्व हुनुहुन्छ। हामीलाई थाहा छ त्रिएक परमेश्वर, परमेश्वर पिता, परमेश्वर पुत्र अनि परमेश्वर पवित्र आत्मा, उहाँहरू त्रिएक परमेश्वर हुनुहुन्छ। अनि मानिसहरू पनि त्रिएक प्राणी हुन् भन्ने कुरालाई हामीले केही हप्ता अगाडिको अध्ययनमा पनि हेरेका थियौँ, जहाँ चाहिँ हामीमा शरीर छ अनि प्राण छ र हामीमा आत्मा छ। हामी चाहिँ त्रिप्राणी हौँ, अथवा हामीमा चाहिँ तीनवटा पत्र छ, तीन तह छ, हामी त्यो भन्न सक्छौँ। तपाईँ यस कुरामा सहमत हुनुहोला कि तपाईँ एउटै मात्र हुनुहुन्छ। हो, म आफैलाई पनि एउटै मात्र देख्छु, तपाईँले पनि आफूलाई एउटै मात्र देख्न सक्नुहुन्छ। तरै पनि तपाईँ अनि ममा चाहिँ त्यहाँ तीन फरक फरक भागहरू छन्, आत्मा, प्राण र शरीर। परमेश्वर पनि उस्तै नै हुनुहुन्छ। उहाँ एउटै परमेश्वर हुनुहुन्छ, तर उहाँमा तीनवटा व्यक्तित्वहरू छन्, परमेश्वरको, पुत्रको र पवित्र आत्माको तीन व्यक्तित्वहरू। आज हामीले हेर्दा सामान्य कुरालाई हामीले चाहिँ अध्ययन गर्यौँ, तर यसभित्र एकदमै गहिरो विचार छ, बाइबलीय विचार। याद गर्नुहोस्, हामी गएको हप्ताहरूदेखि आज र आउने हप्ता अब कतातिर जाँदैछौँ भन्दाखेरि यी सबै कुराहरूको पछाडि ख्रिस्ट किन यस संसारमा आउनुभयो, किन आउनु पर्यो र उहाँ कसरी आउनुभयो भन्ने कुरा चाहिँ यस अध्ययनले देखाउँदै लैजान्छ। र अन्तिममा ख्रिस्ट मानिस जातिको निम्ति अति आवश्यक किन हुनुभयो भन्ने कुराको निष्कर्षमा हामी आइपुग्नेछौँ। आज हामीले हेऱ्यौँ, एक प्राणी त्यसको आफ्नै जातिबाट उत्पन्न हुन्छ। एक जगतदेखि अर्को जगतमा सर्नु भनेको एक आश्चर्यको कुरा हो, यो परमेश्वरले मात्रै गर्न सक्नुहुन्छ। तेस्रो कुरा, परमेश्वरले मानिसलाई पृथ्वीको धुलोबाट बनाउनु भयो। अनि चौथो कुरा, येशू मानिसको रूप धारण गर्न स्वर्ग छोडी आउनुभयो। हामी सबैको निम्ति, हामी मानिस जातिको निम्ति गएको हप्ता हामीले हेरेका थियौँ जो चाहिँ पापी छौँ। र मानिस मात्रै एउटा यस्तो जगत हो, यस्तो जाति हो जो परमेश्वरको सामु क्षमा माग्नको निम्ति, पश्चाताप गर्नको निम्ति, फर्कनको निम्ति जानै पर्छ। अरू कुनै जगतलाई त्यो गर्नु आवश्यक छैन। अनि मानव जातिलाई नै पश्चातापमा फर्काउनको निम्ति, पाप क्षमा दिनको निम्ति मानिसकै स्वरूपमा मानिस नै भएर येशू ख्रिस्ट यस संसारमा आउनुभयो, स्वर्ग छोडी आउनुभयो। यी सबै कुराहरू जो प्रभुले गर्नुभयो, यसको मुख्य कारण चाहिँ मानव जातिको उद्धारको निम्ति हो, तपाईँ अनि मेरो निम्ति। हामी अब आउने हप्ता अझ यस विषयमा अझ हामी हेर्नेछौँ, अझ हामी धेरै कुराहरूलाई हामी केलाउनेछौँ। तर अहिलेको निम्ति हामी यस भागलाई यति नै राख्नेछौँ। म प्रार्थना गर्नेछु अनि त्यसपछि हामी आजको कक्षालाई अन्त गर्नेछौँ। आउनुहोस् म प्रार्थना गर्छु। धन्यवाद छ परमेश्वर पिता, तपाईँ साँच्चै नै अचम्मका सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ। तपाईँमा कुनै पनि कुरा असम्भव छैन, किनकि तपाईँले नै सबै बनाउनु भएको हो। जसले बनाउनु भयो उहाँले
अरू त्यहाँनिर जगतमा परिवर्तन गर्न पनि सक्नुहुन्छ। यसैले त तपाईँ प्रभुले आफ्नो आश्चर्यको कार्य मोसाद्वारा देखाउनु भयो। यसैले त तपाईँ स्वयं परमेश्वर प्रभु येशूले चाहिँ पानीलाई दाख मध्यमा परिणत गर्नुभयो, जो मानिसको निम्ति सम्भव छैन। कुनै पनि जगतहरूको निम्ति यो कार्य गर्न उनीहरूको निम्ति सम्भव छैन, तर तपाईको निम्ति मात्र, किनकि तपाईले नै ती सबै कुराहरू बनाउनु भयो। तर यति मात्र होइन, जुन मानिसलाई तपाईले सृष्टि गर्नुभयो, ती मानिसहरूले जब पाप गरे र अनन्तको दण्डको निम्ति योग्य भए, ती मानिसहरूलाई उद्धार गर्नको निम्ति तपाईँ अरू कुनै जगतको स्वरूपमा होइन, अरू कुनै जीवजन्तु वा अरू कुनै थोक वस्तुहरूको स्वरूपमा होइन, तर मानिसलाई बचाउन मानिसकै स्वरूपमा तपाईँ यस संसारमा आउनुभयो र हाम्रो निम्ति, मानिसको निम्ति अनन्तको उद्धार तपाईले किन्नुभएको छ। यसैले प्रभु, हामी तपाईँ प्रभुलाई धन्यवाद दिँदै हामीले सिक्न पाएका, हामीले जान्न पाएका यी अद्भुत सत्यताहरूलाई तपाईँ प्रभुमा महिमा दिँदै, तपाईँलाई उचाल्दै हामी तपाईँमा चढाउँदछौँ, तपाईँलाई धन्यवाद भन्दछौँ। हाम्रो अध्ययनमा अझ अगाडि बढ्दै जाँदा हामीलाई सहायता गर्नुहोस्। यसपछिको हाम्रो बाँकी समयलाई पनि, हाम्रो जीवनलाई पनि हामी तपाईँकै हातमा राख्दछौँ। हामीलाई आशिष दिनुहोस्। आशिष माग्छौँ प्रभु येशूको नाउँमा, आमेन।